ಗುರು ಪೂರ್ಣಿಮಾಕು ಉಪಲಕ್ಷ್ಯ ಯಸು ಪಾಠದಾನ ದಿದೆ ಹಜುರ ಸಂಪೂರ್ಣ ಟ್ಯಾಲೆಂಟೆಡ್ ವ್ಯಕ್ತಿತ್ವಗಳ ಮೇರೆ ಪ್ರಸ್ತುತಿ ಹೇನೆ ನಿಮಿತ್ತ ಸಹಾಯ ಸ್ವೀಕಾರ ದಿನು ಹಲಾ ब्रेकिङ न्युज सबै नेपालीहरूको मनमा रहेको प्रश्नको उत्तर आज म दिन गइरहेको छु. बिर्कुमलाको चिनीमा कसरी पसिएको अमिला होइन त? मेरो तरिकाले चाहिँ यसरी. बिर्कुमलाको चिनीमा कसरी पस्यो कमिलो, डाँडा बारीको सन्तोला गुलियो छ कि अमिलो. बिर्कुमलाको चिनीमा कसरी पस्यो कमिलो, डाँडा बारीको सन्तोला गुलियो छ कि अमिलो. खैनी चुरन खान्छौ कि हजुर लाली ओठैमा झाप्पै कदम रोकियो फुलको बोटैमा. कम्पिटिसन हो, भोट पनि सुरु भइसक्यो. तर साथीभाइहरू प्लिज मिलेर जाउँ ल, झमेला चाहिँ नगरौँ है. मनमा मिले मेला हजुर न मिले झमेला, आजै गरौ रमाइलो भोलि त के होला. भोलि तिनजना आउट हो, त्यही भएर आजै गरौ रमाइलो भोलि त के होला. आजै गरौ रमाइलो भोलि त के होला. सुधा लामालाई भोट गर्न माई इन्ट्रा एप डाउनलोड गरेर मेरो डान्स युनिभर्समा गई भोट नाउमा सुधा लामाको प्रोफाइल सिलेक्ट गरेर भोट गर्न सक्नुहुनेछ. नेपाली समय अनुसार शनिबार बेलुका 9 बजे भोटिङ खुल्ला हुनेछ भने मङ्गलबार दिउँसो 2 बजे पूर्ण रूपमा भोटिङ बन्द हुनेछ. नेपालकै सबैभन्दा ठुलो धनराशि भएको यस कार्यक्रमको विजेताले प्राप्त गर्नुहुनेछ नगद रु 1 करोड. त्यस्तै दोस्रो हुनेले प्राप्त गर्नुहुनेछ नगद रु 30 लाख रुपियाँ र तेस्रो हुनेले प्राप्त गर्नुहुनेछ नगद रु 20 लाख रुपियाँ.